वेलकम टू एभ्रीबडी। यसमा स्केलेन ट्रायंगल दिएको छ भने यसको एरिया कसरी निकाल्ने। ए यहाँ छ, बी छ, सी छ। यसमा हामी परपेन्डिकुलर ड्रा गर्छौं एडी। सबै ट्रायंगलको एरिया निकाल्ने क्रममा हामी मेन फर्मुला त्यही प्रयोग गर्छौं। अब हरेक ट्रायंगलमा बेस र हाइट मात्रै दिएको हुँदैन, त्यसकारणले हामी हाइट निकाल्नु पर्ने अवस्था हुन्छ। त यो यसको करेस्पोन्डिङ साइडलाई हामी ए, बी को करेस्पोन्डिङ साइड स्मल बी, सी को करेस्पोन्डिङ साइड स्मल सी छ। यसको पेरिमिटर हेर्ने हो भने पेरिमिटर पी इक्वल टू ए प्लस बी प्लस सी हुन्छ। अनि सेमी पेरिमिटर एस इक्वल टू पी बाई 2 और ए प्लस बी प्लस सी बाई 2 हुन्छ। त्यसर्थ 2s इक्वल टू ए प्लस बी प्लस सी हामी लेख्न सक्छौं। अर्थात् ए प्लस बी प्लस सी इक्वल टू 2s हुन सक्छ। हामीले ए प्लस बी प्लस सी को अवस्थामा 2s हामी लेख्न सक्छौं। अब यसमा हाइट एडी निकाल्नको लागि हाइट यो ए बाट बीसी मा परपेन्डिकुलर हुँदाखेरि यो दुईटै बाइसेक्ट त छैन, किनभने ल त यसमा हामी स्केलेन ट्रायंगलको एरिया प्रुफ गर्न गइरहेको छौं। यसमा पेरिमिटर पी इक्वल टू ए प्लस बी प्लस सी, सेमी पेरिमिटर एस इक्वल टू पी बाई 2 अर्थात् ए प्लस बी प्लस सी बाई 2 हुन्छ। क्रस मल्टिप्लाई गर्नु भने 2s इक्वल टू ए प्लस बी प्लस सी हुन्छ। हामीले आवश्यक परेको बेलामा ए प्लस बी प्लस सी को सट्टामा 2s पुट गर्न सक्छौं। अब हामी यहाँनिर स्केलेन ट्रायंगल एबीसी लाई हेर्ने हो भने एडी परपेन्डिकुलर टू बीसी गरिएको छ र यो यसमा परपेन्डिकुलर हुँदाखेरि यो दुईटै बाइसेक्ट नहुन सक्छ। यो अगाडि हामी पनि छलफल गरिसकेका छौं। यो स्केलेन ट्रायंगलमा त्यस्तो यो परपेन्डिकुलरले बाइसेक्ट गर्दैन, जुन मिड पोइन्टमा जान्छ त्यो मेडियन हुन्छ, हामी छलफल गरिसकेका छौं। त्यहाँ बीडी को भ्यालु x मान्ने हो भने यो डीसी को भ्यालु a माइनस x भइहाल्छ, किनभने यो पुरै बीसी a हो। यहाँ बीडी x हामी निकाल्दियो भने त्यहाँ डीसी को भ्यालु यो पुरैबाट x निकालेर a माइनस x हुन्छ। अब यो अर्थमा हामीले एडी को भ्यालु निकाल्न गइरहेको छौं। त यो ट्रायंगलबाट हेर्ने हो भने एडी इक्वल टू एबी स्क्वायर माइनस बीडी स्क्वायर पाइथागोरस थ्योरम युज गरेर हामी निकाल्न सक्छौं। सेम त्यसैगरी अल्सो फ्रम ट्रायंगल from a right angle triangle ADC we have AD is equal to AD square is equal to AC square minus DC square। यो पनि सेम फर्मुला त्यही P square is equal to H square minus B square अर्थात् यो भइहाल्छ। और AD square is equal to AC भनेको कतिको भ्यालु, AC भनेको B square minus A minus X को होल स्क्वायर, यति हो। अब माथि हामी हेरौं, यो इक्वेसन सेकेन्ड हो। अब इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्डलाई हेर्नु हो भने एडी स्क्वायर इक्वल टू सी स्क्वायर माइनस एक्स स्क्वायर र सेम त्यही एडी स्क्वायर इक्वल टू बी स्क्वायर माइनस ए माइनस एक्स को होल स्क्वायर। यो दुईटैलाई हामी इक्वल गर्छौं। एडी स्क्वायर इक्वल भएकोले लेफ्ट साइड इक्वल छ, राइट साइड हामी इक्वल गर्छौं र यसबाट हामी x को भ्यालु सोलुसन गरेर निकाल्छौं। अनि यही x को भ्यालु निकालेर हामी हाइट एडी को भ्यालु पत्ता लगाउँछौं। तो अब फ्रम इक्वेसन फर्स्ट एंड सेकेंड सी स्क्वायर माइनस एक्स स्क्वायर इक्वल टू बी स्क्वायर माइनस ए माइनस एक्स को होल स्क्वायर दुईटै हामी राइट साइडमा इक्वल लेख्छौं। अनि यसैले सोल्भ गरेर एक्स को भ्यालु हामी निकाल्न गइरहेको छौं। ध्यान दिएर यसलाई चाहिँ हेर्नु पर्दछ। अब यो बी स्क्वायर माइनस ए माइनस एक्स को होल स्क्वायर को हामी ए प्लस बी को होल स्क्वायर ए माइनस बी को होल स्क्वायर फर्मुलामा हामी लेख्छौं। यो सी स्क्वायर माइनस एक्स स्क्वायर इक्वल टू बी स्क्वायर माइनस ए स्क्वायर माइनस 2ax प्लस एक्स स्क्वायर ए माइनस बी को होल स्क्वायर फर्मुलामा ब्रेक गरे। त्यसपछि यो माइनसले यो ब्राकेट खोल्दाखेरि भित्रको साइनहरु चेन्ज भइहाल्छ। सी स्क्वायर माइनस एक्स स्क्वायर इक्वल टू बी स्क्वायर माइनस ए स्क्वायर प्लस 2ax माइनस एक्स स्क्वायर। यो राइट साइड र लेफ्ट साइड दुईटैमा एक्स स्क्वायर बराबर भएकोले यसलाई हामी क्यान्सल गर्छौं। अनि कति आउँछ भने त्यो हामीनिर यहाँ x को भ्यालु निकाल्छौं र त्यो अर्थमा यहाँनिर यो
स्पेस कम भएकोले यो मेट्न गइरहेको छु। पेरिमिटर p = a + b + c याद राख्ने। सेमी पेरिमिटर a = p/2 अर्थात् 2s = a + b + c हुन्छ भनेर याद राख्नुपर्छ। अब सोलुसन गर्दाखेरि यहाँ c² - b² + a² = 2ax हुन्छ। और x को भ्यालु निकाल्नु भने x = c² - b² + a²/2a हुन्छ। अब यो x को भ्यालु हामी यो फर्स्ट इक्वेसन वा सेकेन्ड इक्वेसन कुनै एउटा इक्वेसनमा राखेर x को भ्यालु हामी निकाल्छौं के रे राख्छौं अनि ad को भ्यालु आउँछ। ad को भ्यालु आइसकेपछि त्यही फर्मुला 1/2 बेस इन्टु height हामी प्रयोग गर्छौं। पुटिङ द value of x in equation first we get ad² = c² - b² + a²/2a। यसलाई हामी सोल्भ चाहिँ गर्छौं। भ्यालु यति छ हामी पुट गर्छौं। त्यो c² - b² + a²/2a होल स्क्वायर अब हुन्छ c² - a² + c² - b²/4a² यसको होल स्क्वायर 4a² c² - a² + c² - b²/4a²। यसले अलिकति डेरिभेसन गर्नुपर्ने हुन्छ, टाइम लाग्छ, त्यसकारण ध्यान दिएर हेर्ने। यसमा मिस्टेक नहोस् भनेर यो 2ac को होल स्क्वायर - a² + c² - b²/4a²। अब a² - b² फर्मुला हामी यहाँनिर प्रयोग गर्छौं। a + b a - b हुन्छ। यो हामी मेट्न गइरहेछौँ यतातिरको जम्मै, किनभने यसलाई हामी सोल्भ गर्नु पर्यो अब कति आइरहेछ भनेर। ठीक छ ल यसलाई हामी मेट्ने। अब a² - b² फर्मुला अनुसार ad² = भइहाल्छ 2ac minus a² plus c² minus b² into 2ac plus a² plus c² minus b² by 4a²। अब यसलाई अर्गनाइज गर्ने हो भने यो भइहाल्छ 2ac minus a² minus c² plus b² into 2ac plus a² plus c² minus b² by 4a²। अब यसलाई लेख्ने हो भने यो भइहाल्छ b² minus a² plus 2ac plus minus c² a² plus 2ac plus c² minus b² by 4a²। यहाँनिर b² माइनस हामी कमन लिन्छौँ भने a minus 2ac plus c² यति भइहाल्छ माइनस कमन लिँदाखेरि इन्टु यो a plus c को होल स्क्वायर माइनस b² भइहाल्छ यति 4a²। अब यसको फर्मुला हुन्छ b² minus a minus c को होल स्क्वायर a plus c को होल स्क्वायर माइनस b²। फेरि यहाँ a² minus b² फर्ममा छ, यसको हामी सोल्भ गर्छौं। b minus a plus c to b plus a minus c into a plus b minus plus c a plus b a plus c minus b
a plus c minus b into a plus c plus b by 4a square. अब यसपछि हामी बाँकी कन्सेप्टहरु यहाँनिर लेख्दै गइरहेछौँ, त्यसकारण यतातिरको जम्मै मेट्छु, ध्यान दिएर हेर्ने। यसरी AD इक्वल टु हुन्छ AD स्क्वायर इक्वल टु, यसलाई हामी अर्गनाइज पनि गरौँ। a यहाँ b माइनस a प्लस c छ, यसलाई हामी यसरी लेखौँ a प्लस b प्लस c अनि माइनस 2a। a यहाँ माइनसमा छ, हामी a एकपल्ट जोडे एकपल्ट घटाएँ, त्यहाँ माइनस a छँदैछ, माइनस a अझ लेख्दाखेरि माइनस 2a भइहाल्छ। सेम त्यसै गरी यसलाई पनि सङ्गठित गरेर लेखौँ। a प्लसमा छ, b छँदैछ, c यसमा माइनसमा छ, त हामी प्लसमा लेख्छौँ a प्लस b प्लस c अनि माइनस 2c, माइनस 2c, 2cबाट एउटा c घटिहाल्छ भने फेरि माइनस c को माइनस c रहिहाल्छ। यहाँनिर पनि सेम त्यसै गरी लेखौँ a प्लस b प्लस c माइनस 2b, b यहाँ माइनसमा छ, 2bबाट b जान्छ भने माइनस b रहन्छ, अनि यो त सिस्टममै छ a प्लस b प्लस c बाई 4a स्क्वायर। अब a प्लस b प्लस c इक्वल टु हामीलाई थाहा छ 2s हुन्छ भनेर थाहा छ, 2a, यो a प्लस b प्लस c इक्वल टु 2s, यहाँ 2s माइनस 2c, 2s माइनस 2b, अनि यो भइहाल्छ 2s इन्टु छ बाई 4a स्क्वायर। अब सबैबाट 2 हामी कमन झिकिहालौँ र यसलाई पनि सङ्गठित गरेर लेखौँ। यो यस 2 यहाँको एउटा 2, यहाँको एउटा 2, यहाँको एउटा 2 र यहाँको एउटा 2, 1 2 3 4, 4 हो एउटा टर्मबाट 2 एक ठाउँमा हामी गरिदिउँ र यो बच्छ यस, अनि यहाँ हुन्छ s माइनस a, s माइनस b र s माइनस c बाई 4a स्क्वायर। अब यो दुईटा दुले 4 क्यान्सल हुन्छ, हाम्रो बचिहाल्छ कति 4s इन्टु s माइनस a, s माइनस b, s माइनस c बाई a स्क्वायर। अब AD को स्क्वायर इक्वल टु यति छ, AD इक्वल टु भइहाल्छ रुट ओभर यो पुरै 4s इन्टु s माइनस a, s माइनस b, s माइनस c बाई a स्क्वायर। अब रुट निकाल्ने हो भने यो भइहाल्छ 2 बाई a अनि रुट ओभर s इन्टु s माइनस a, s माइनस b, s माइनस c। अब यो AD हाइट ट्रेङ्गलको निस्किहाल्यो। ट्रेङ्गलको हाइट निस्किसकेपछि पहिलेको जुन फर्मुला छ एरिया अफ ट्रेङ्गल इक्वल टु 1/2 बेस इन्टु हाइट, हामी लास्टमा पुगिसकेका छौँ, त्यही फर्मुलाको प्रयोग गर्छौँ, त्यहाँ हामी राखिदिन्छौँ अनि हाम्रो फर्मुला चाहिँ प्रुफ हुन्छ। त यहाँसम्म त स्पष्टै बुझिएको होला, ध्यान दिने सबजना। अनि त्यसपछि हामीले ट्रेङ्गलको एरिया हाम्रो जुन चाहिएको छ यो फर्मुला, त्यो चाहिँ हाम्रो प्रुफ हुन्छ। अब एरिया अफ ट्रेङ्गल ABC इक्वल टु सुरुकै फर्मुला 1/2 बेस इन्टु हाइट हामी लेख्छौँ, जसमा बेस छ 1/2, बेस छ यसमा BC, हाइट छ AD, 1/2 BC भनेको स्मल a अनि हाइट AD भनेको यो 2/a अनि रुट ओभर s इन्टु s माइनस a, s माइनस b, s माइनस c। अब यो 2 ले 2 क्यान्सल हुन्छ, a ले a क्यान्सल हुन्छ, हाम्रो बचिहाल्छ s इन्टु s माइनस a, s माइनस b, s माइनस c। एकदम मोस्ट इम्पोर्टेन्ट फर्मुला हाम्रो यो हो, जसमा s इक्वल टु सेमी पेरिमिटर र यसले हामी हिरो फर्मुला सर्टकटमा भन्छौँ र यो हाम्रो 10 क्लासमा एकदम नभई नहुने फर्मुला जो रहेको छ। यो फर्मुलाहरूको प्रुफ समेत थाहा छ भने यो फर्मुला दीर्घकालीन रूपमा हामी राख्न सक्छौँ र हाम्रो एक्जाम धेरै राम्रोसँग बित्न सक्छ। ल हस्त आजको लागि यति नै, धन्यवाद, नमस्कार।